नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल तोलाचा ब्लगमा। र आज पनि ब्लग लिएर तपाईँहरूसँग उपस्थित भएको छु र तपाईँलाई राम्रो लाग्छ होला होप। र आज चाहिँ के हो भन्दाखेरि चाहिँ बिहानै मेरो कामले गर्दाखेरि बजार जानु पर्यो, सो मैले चाहिँ ब्लग बनाउँछु भनेर सोचेँ र बनाइरहेको छु। होप तपाईँलाई मनपर्छ होला। अहिले चाहिँ म चाहिँ फिलहाल मेरै गाउँमा छु होइन, लाब्दो बस्ती, यहाँ काम भइरहेको रहेछ धमाधम। यस विश्व भाइ, ल यहाँ काम भइरहेको रहेछ हो। यो चाहिँ शेर्पा गाउँ भन्छ, अहिले चाहिँ शेर्पा गाउँ आइपुगिरहेको छु र यसलाई चाहिँ शेर्पा गाउँ भन्छ। म चाहिँ शेर्पा गाउँमा छु। यहाँदेखि उता चाहिँ कमान पर्छ, यहाँदेखि यता चाहिँ हाम्रो बस्ती हो होइन, यहाँदेखि उता चाहिँ हाम्रो कमान पस्यौँ हामी होइन। सिमकुना प्लान्टेसन कुइने नि तपाईँलाई थाहा छ होइन, एकदम ज्वरोको लागि होइन, त्यसको लागि एकदम मेडिसिन हो सिमकुना प्लान्टेसन अथवा कुइनेन कुइनेन सत्यमा गरे हो। र रोडको अवस्था चाहिँ यस्तो छ हो, एकदम खराब छ, के भन्न अब यहाँनिर अवस्था एकदम गम्भीर भइसकेर गइसकेको छ रोडको चाहिँ। र अब छिटो छिटो राम्रो भयो भने एकदम हामीलाई पनि सुविस्ता हुन्छ होइन। मेन कुरा चाहिँ के हो भन्दाखेरि, जुन चाहिँ अब बिमार कोही बेला पर्छ होइन, बिमारीहरू हुन्छ बोक्नुपर्ने त्यस्तै अवस्थाको कोही पेसेन्टहरू हुन्छ होइन, उनीहरूलाई एकदम असुविस्ता हुन्छ। सो अहिले चाहिँ म फाटक आइपुग्न आँटेँ र तपाईँलाई फाटक आइपुग्न आँटेँ। यहाँ निकै बिग्रेको छ यहाँ बाटो चाहिँ, र यहाँको बाटो चाहिँ एकदम यस्तो छ, यस्तो छ हेप्पी अप्ठ्यारो बाटो छ। र तपाईँहरूलाई आज मेन चाहिँ म के हो भने, यो भ्लगमा चाहिँ के देखाउनु गइरहेको छु भन्दाखेरि चाहिँ सिरियल बङ्गलो अथवा सुरेल बङ्गलो भनेर भनिन्छ होइन। पहिला चाहिँ त्यसको नाम चाहिँ सिरियल थियो, अहिले चाहिँ बिचमा चाहिँ त्यसको सुरेल भएर चाहिँ गएको छ सुरेल बङ्गलो। र त्यो बङ्गलोको सिरियल बङ्गलो नाम चाहिँ कसरी बस्यो भन्दाखेरि चाहिँ, मैले इन्टरनेटमा रिसर्च गर्दाखेरि अथवा गुगलमा हेर्दाखेरि चाहिँ सुरेल बङ्गलो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ, आमा यहाँ रुख पल्टिरहेको छ, हावाले होला सायद यहीँ रहेछ। के गर्नु अब, यस्तो छ, जङ्गलको बिचमा छ यो रोड चाहिँ होइन, एकदम दामी लाग्छ मलाई चाहिँ, किनकि मर्निङ वकहरू आउनु होइन एकदम पिस खालको छ होइन। तर अब टाढो पर्छ मेरो चाहिँ, त्यो सो म आउनु सक्दिनँ होइन, रनिङको लागि चाहिँ आउँदा हुन्छ, वकहरूको लागि चाहिँ अलिक साह्रै पर्छ, किनकि रनिङहरूको लागि चाहिँ सानसानो भाइहरू आउँछ होइन, उनीहरूले एकदम रनिङ गरेर यो बाटोमा रनिङ गर्छ र एकदम दामी पनि छ होइन। र के भन्दै थिएँ भने, मैले सिरियल बङ्गलो होइन सुरेल बङ्गलो नाम चाहिँ कसरी बस्यो भनेर इन्टरनेटमा रिसर्च गर्दाखेरि चाहिँ, अब त्यति त्यो टाइममा ब्रिटिसको टाइममा होइन, त्यति बेला चाहिँ के हो के भयो भन्दाखेरि चाहिँ बङ्गलोहरू थुप्रो बनायो होइन, त्यति बेला नाम चाहिँ राख्नु चाहिँ एकदम अब के राख्ने भन्ने कति चाहिँ गयो होइन, सिरियल्ली सेम त्यस्तै भएको बिल्डिङ त्यस्तै बङ्गलोहरू बनाएको कारणले गर्दाखेरि चाहिँ त्यो नाम पनि त्यहीबाट नै सिरियल भनेर चाहिँ भनेको रहेछ। र त्यही हो, अन्त सिरियललाई चाहिँ अहिले चाहिँ सुरेल बङ्गलो भनेर चाहिँ भनिन्छ होइन। बाटो तपाईँलाई कस्तो लाग्यो, सायद होप तपाईँलाई राम्रो लाग्यो होला होइन, तपाईँलाई यति राम्रो लाग्यो भने कमेन्ट गर्नु नबिर्सिनुहोस्। धेरैजना मेरो साथीहरूले कमेन्ट गर्नुभएको छ र तपाईँलाई एउटा चिज देखाउने छु यहाँ चाहिँ होइन, के हो भने यहाँ रुख, यो रुख चाहिँ एकदम अचम्मित खालको छ होइन। यहाँ रुख चाहिँ यस्तो छ, यहाँको रुख चाहिँ
यहाँ भर मुनि फेदमा चाहिँ यो एकदम एउटा रुख छ हैन यहाँ माथि गएर चाहिँ फेरि यो रुख चाहिँ यसरी जोडेको छ एकदम खै कुन दाउ कसरी हो चाहिँ हैन एकदम मजाले अब यसै हाँगासँग क्रस भएर पनि जोडेको हैन हो यो चाहिँ अब कसरी जोडेको भनेर चाहिँ अब इट्स अ नेचर आर्ट हैन इट्स अ नेचर आर्ट एकदम दामी होप तपाईँहरूले पनि यो बाटो हिँड्नु भयो भने चाहिँ तपाईँले यो रुख हेर्नुहोस् हो एकदम मजाले जोडेको छ जुन चाहिँ मेन यो रुख छ होइन यहाँसँग चाहिँ यो मजाले जोडेको छ क्या तल पनि मजाले जोडेको छ माथि पनि जोडेको छ यहाँ हाँगाहरू केही छैन क्या सिधै छ यी मजाको छ दिन पनि यस्तो भइरहेको छ यो बाटो चाहिँ एकदम सुनसान दामी खालको क्या मलाई एकदम दामी लागेको छ होप तपाईँहरूलाई पनि मन पऱ्यो भने कति दामी छ यहाँनिर वाओ तपाईँहरूलाई रुख देखाएँ होइन तपाईँहरूलाई कस्तो लाग्यो एकदम दामी खालको छ क्या त्यो रुख चाहिँ अब एकदम म पनि छक्कै पर्छ कसरी बन्ने होला टाइपको हुन्छ नि अब एकदम दामी तरिकाले बनिदिएको छ होइन बिचमा ग्याप छ तल पनि जोडेको छ मुनि पनि जोडेको छ होइन अब त्यो खालको रुख छ होइन त्यो चाहिँ एकदम मलाई पनि मन परिन्छ दिन पनि कस्तो छ हेर्नु न आज अब बर्खा लागेको टाइम हो एकदम दिन पनि यो खालको छ होइन र पनि मैले भ्लग गरिरहेको छु तपाईँहरूको लागि होइन सो होप तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण आशा राख्दछु म होइन बाटो चाहिँ देख्नु होला होइन एकदम सुनसान छ मजाको छ होइन यसो वकमा आउने रनिङमा आउने होइन अहिले यस्तो टाइममा पेन्डेमिक सिचुएसनमा खासमा त हो भने त यस्तै नै ठिक हो होइन बजारहरू भन्दाखेरि त सुरेल बङ्गलो आइपुग्यो दिस इज सुरेल बङ्गलो यहाँबाट देख्थ्यो होइन यी देख्दै देख्दैन होला यस्तो धुमा छ है ए हल्का देखिरहेछ ए सिरल बङ्गला आइपुग्यो फाइनली सुरेल बङ्गलो पनि आइपुग्यो होइन मेरो यहाँ पछाडि सुरेल देख्नुहुँदैछ र तपाईँहरूलाई यो बङ्गलो कस्तो लाग्यो हो तपाईँलाई मन पऱ्यो होला यो चाहिँ 1986 चाहिँ यो चाहिँ 1986 एजिटेसन जुन चाहिँ दार्जिलिङमा भएको थियो होइन त्यो एजिटेसनमा चाहिँ यो चाहिँ जलाएको वास्तवमा चाहिँ यस्तो नगर्नुपर्ने हो किनकि हाम्रो यो सम्पत्ति हो नि त होइन इट्स अवर ड्युटी टु प्रोटेक्ट होइन यो तर यो चाहिँ भएन यहाँनिर चाहिँ होइन दार्जिलिङमा त्यो टाइममा सो अब यो चाहिँ एकदम विश्वासको कुरा हो र यस्तो राम्रो बङ्गलोलाई चाहिँ अब यस्तो बनायो होइन अब यो चाहिँ अब हाम्रै गल्ती हो यो चाहिँ अब अरूको कसैको गल्ती होइन यस्तो राम्रो जग्गा होइन यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले यो बोटको नाम चाहिँ सिसाउ हो होइन सिसाउ भन्छ हामी लोकल नेम चाहिँ होइन लोकल नेम सिसाउ भन्छ र यसको इङ्ग्लिसबाट चाहिँ के भन्छ यो सिसाउलाई होइन मलाई थाहा भएन त्यो तपाईँहरूलाई म सर्च गरेर यहाँनिर राखिदिन्छु होइन यहाँनिर देखिन्छ यसको नेम र यो चाहिँ के हो यसो मङ्की के भन्ने चाहिँ छ त्यो चाहिँ मलाई थाहा छैन तर मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन सो त्यो पनि तपाईँलाई सर्च गरेर म गुगलमा सर्च गरेर यताउता सर्च गरेर यो नाम यहाँ लेखिदिन्छु होइन र होप तपाईँहरूलाई यो कस्तो लाग्यो मन पऱ्यो होला आजको ब्लग होइन तपाईँहरूलाई देखाइयो होइन यसरी चाहिँ हाम्रो दार्जिलिङमा यस्तो एजिटेसन भयो भने आन्दोलन भयो भने गोर्खाल्यान्ड माग्नुपर्छ ठिकै कुरा हो तर गोर्खाल्यान्ड मागेर चाहिँ जुन चाहिँ हाम्रो भएको कुरो छ सम्पत्ति त्यो चाहिँ जलाउनु भएन नि त होइन यो चाहिँ रङ वे हो भने चाहिँ एउटा प्रोटेस्ट गर्ने अथवा आन्दोलन गर्ने चाहिँ रङ वे जस्तो लाग्छ मलाई चाहिँ सो तपाईँलाई कस्तो लाग्यो आजको ब्लग हो तपाईँलाई मन पऱ्यो होला होइन